नेपाली जगतका भाषा, साहित्य र आध्यात्मिक चेतनाको प्रकाश फैल्याउने चिरस्मरणीय प्रतिभा भानुभक्त आचार्यको जन्मदिन असार 29 गते, तदनुसार जुलाई 13 तारिखका दिन संसारभरि नै बडो उत्साहका साथ मनाइने गरिन्छ। चर्चा, परिचर्चा र चिन्तन मननले भाषा, साहित्य र संस्कृतिको सम्वर्धन र विकासमा मद्दत पुर्याउँछ। भानुभक्त आचार्य सहज प्रतिभाका धनी थिए। उनका रचनाहरू चराहरू बोले झैं स्वतः बोलेका र पहाडी खोला बगे झैं छन्द र लयमा सललल बगेका छन्। यहाँ भानुभक्त आचार्यको सहज प्रतिभालाई आलोकित पार्न र सजिलै बुझ्न, ग्रहण गर्न, सघाउ पुर्याउने एकाध झलकहरू प्रस्तुत गरेर भानुको भावनामा बग्ने प्रयास गरिएको छ। कविवर भानुभक्त आचार्यका रामायण आदि काव्य कृतिहरू खोजेर प्रकाशमा ल्याएर तिनीहरूको मूल्याङ्कन गर्ने, कवि प्रतिभालाई चिनाउने मोतीराम भट्टको सम्झना गर्दै उनकै कविताबाट भानुको भावना हाम्रो सम्झनाको यो कोसेली तपाईहरूको अघि प्रस्तुत गर्दैछौँ। यी महान कार्यको पछाडि कुनै न कुनै प्रकारको प्रेरणा रहेको हुन्छ। भानुभक्तको कवि प्रतिभालाई पनि एउटा घाँसीको भनाइले घचघचाएर काव्य रचना गर्न उत्साहित र प्रेरित गरेको थियो भन्ने भनाइ छ। गर्मीयामको कुनै एक दिन भानुभक्त आचार्य बाटो हिँड्दा हिँड्दै थाकेर रुखको छारीमा सुस्ताउन भनी ढल्केछन्। थकाइले गर्दा एकछिन निदाएछन् पनि। निन्द्राबाट बिउजेपछि उनकै नजिकमा एउटा घाँसीले घाँस काटिरहेको देखेर टन्टलापुर घाममा यसरी दुःख गरेर किन घाँस काटेको भनेर सोद्धा त्यस घाँसीले घाँस बेचेर आफ्ना जहान परिवारको पेट पालन गर्दछु अनि केही उबारेर जनहितका लागि एउटा कुवा पनि खनाउने विचार गरेको छु भनेर उत्तर दिन्छ। जनहितका लागि कुवा खनाउने घाँसीको विचारले भानुभक्तको प्रतिभालाई घचघचाइदिएछ। जसरी आदिकवि वाल्मीकिलाई क्रौञ्च पक्षीको हत्याले घचघचाएको थियो, भानुभक्तको मुखबाट त्यति बेला यस्तो कविता निस्किएछ। घाँसीको दिव्य प्रेरणाले होस् अथवा उनको सहज प्रतिभाले नै होस्, भानुभक्त आचार्यबाट नेपाली साहित्य जगतले रामायण, भक्तमाला, वधु शिक्षा, प्रश्नोत्तरमाला जस्ता अमर कृतिहरू र बालाजु वर्णन जस्ता केही फुटकर रचना पनि पाउन सकेको छ। भानु हाम्रो साहित्य आकाशका कहिल्यै नअस्ताउने साक्षात भानु नै हुन्। भानुभक्त भन्दा अघि पनि नेपालीमा कविता कृतिहरू नरचिएका होइनन्, तर उनले त्यसबेला सर्वसाधारण नेपाली जनताले बोलचाल गर्ने लोक भाषा अथवा कथ्य भाषामा रामायण आदि
काव्य कृतिको रचना गरेर हाम्रो साहित्यलाई नयाँ मोड दिए। भानुभक्तको प्रसिद्ध कृति रामायण हो। नेपाली साहित्य जगतको आदि महाकाव्य रामायणको रचना एउटा युग परिवर्तनकारी घटना हो। भानुभक्तको रामायणमा एउटा दिव्य शक्ति छ। हाम्रो आत्माको अभिव्यक्ति छ, हाम्रो ओठको बोली छ, हाम्रै सङ्गीतको लोली छ अनि हाम्रो मुटुको ढुकढुकी छ। उनको रामायणले पृथ्वीका सम्पूर्ण नेपाली जातिको हृदयमा मोहनी लगायो। भानुभक्तले लेखेका रामायणका श्लोक अनपढले पनि सुनेरै मात्र कण्ठ गर्न सक्छ। रामायणका श्लोक जनजिब्रामा रसाए अनि प्रत्येक श्लोकले मुटुलाई छोए। त आउनुहोस् भानुभक्तीय रामायणको श्लोकको आनन्द लिऊँ। प्रस्तुत श्लोक भानुभक्तीय रामायणको बालकाण्डको पहिलो श्लोक हो। सोचो तिमी सोध भन्छु म भने, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। विधिको विधान भगवानले पनि टार्न सक्नु भएन। राज्य अभिषेकको दिनमा नै रामलाई वन जानु परेको थियो। आमा कौशल्यासित बिदा माग्न जाँदा कौशल्याले रामलाई केही खानेकुरा दिइन्। त्यसबेला रामले आमालाई भनेका कुरा भानुभक्तले आफ्नो रामायणमा यसरी वर्णन गरेका छन्। बक्ष्या जावा खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहवस् कति मनमा। पितृ आज्ञा पालन गर्न राम वन गएको थाहा पाएपछि भरत रामलाई अयोध्या फर्काउन जाँदा भरतले रामलाई गरेको बिन्ती भानुभक्त आचार्यले बडो मार्मिक ढङ्गले यहाँ प्रस्तुत गरेका छन्। सेवा गरिबस्नुको हो। सीतालाई रावणले हरण गरेर लङ्काको अशोक वाटिकामा राक्षसीहरूको देखरेखमा राख्छ। हनुमान सीतालाई खोज्दै त्यहाँ पुग्छन् र रुखमा चढेर सानो रूप धारण गरी पातले छेलिएर बस्छन्। दिएको खाना पनि नखाई केवल रामको सम्झनामा सीताले जसै तसै दिन बिताइरहेकी त्यस क्षणलाई भानुभक्तले आफ्नो रामायणमा बडो मार्मिक ढङ्गले चित्रण गरेका छन्।
भोकी मैलिनी न्याउरिन त कपाल कोर्याकी सबके सुसै लट्टा मात्र गर्याकी खाली भूमिमा रुँदै बस्याकी यसै राम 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 यति मात्र बोलिरहदी देख्यार साना भई पातका अन्तरमा लुक्याती हनुमान रुखका उपरमा गई। धेरै दिन घरमा बिताएर काम विशेषले भानुभक्त आचार्य एकपल्ट काठमाडौँ आएका थिए। बालाजुको नजिक पुगेर त्यसको प्राकृतिक शोभाबाट उनी साह्रै मोहित भएछन्। उनको हृदय गदगद भएछ। भानुभक्त आचार्यको सशक्त प्रतिभा प्रकृतिको वर्णनमा त्यस बेला प्रस्फुटित भएको कविताको एक अंश यहाँ प्रस्तुत गरिन्छ। बालाजुबाट केही अघि जाँदा काठमाडौँको सडकमा सिँगार पेटार गरेर हिँडेका युवतीहरूलाई देखेर भानुको कल्पनाको पखेटा फरफरायो र उनले काठमाडौँलाई स्वर्गको अमरावती अनि युवतीहरूलाई अप्सरासँग तुलना गर्दै उनको मुखबाट यस प्रकारको रसिलो कविता निस्किएछ। नोकरी गरेर धन सम्पत्ति कमाउन चाप्लुसी, चुक्ली, जोड घटाउ, गुना भागा जस्ता कला कौशलहरूको ज्ञान भएकाहरूलाई सजिलो पर्छ। धेरै मान र धन कमाउने रहर लागेर नै होला भानुभक्तले पनि जागिर खाएका थिए। तर भानुभक्त थिए कोदालो फरुवा चलाएर खेती गरी खाने सोझा र सरल अनि कल्पनाको बाइपङ्खी घोडामा विचरण गर्ने कवि। त्यसैले जोड घटाउ गुना भागामा उनको भुल भइगयो। मान र धन प्राप्तिको साटो भानुलाई भयो जेल प्राप्ति। एउटा सोझो र सरल मान्छेलाई जेलमा थुनिनु पर्दा मनमा निकै ठुलो पीर पर्छ होला। तर भानुभक्तले आफ्ना मनमा लागेका पीरमर्कालाई अति चतुराईसँग मुटुको एउटा खल्तीमा राखेर अर्को खल्तीबाट हास्य व्यङ्गको झटारो कसेर घतलाग्दो कविताको रचना गरी आफ्नो कवि प्रतिभाको
यसरी परिचय दिएका छन्। भगवानले जे गर्छन् राम्रै गर्छन्। भानु जेलमा थुनुवा पर्नु उनलाई वरदान नै भयो, किनभने यही थुनुवामा रहँदा उनले रामायणका केही काण्डहरूको रचना गरेका थिए। जेलभित्र लामखुट्टे, उपियाँ र उडुसहरूको रगरगी अनि त्यसमाथि राणाहरूको त्यसबेलाको चकचकीले भानुभक्त नविरक्तिएका होइनन्, तर उनको त्यो विरक्तिले पनि कवितात्मक अभिव्यक्ति पाउँदा राणा शासकहरूप्रति व्यङ्गको झटारो बन्न पुगेको छ भने अर्कातिर यसले कारागारको सुधार संस्कारको सङ्केत पनि गरेको पाइन्छ। भानुभक्त आचार्य निर्भीक अनि स्पष्टवादी कवि थिए। उनलाई मन नपरेका कुरा स्पष्ट भन्दथे। भानुभक्तलाई उनका मित्र गजाधर सोतीले धेरै पटक निम्त्याएका थिए। एक दिन मौका पारेर उनी मित्र गजाधरका घरमा जाँदा उनका मित्र घरमा रहेनछन्। गजाधरकी पत्नीले चिनेर हो वा नचिनेर हो भानुलाई घरमा बास दिन अन्कनाउँदै ढिकी कटरामा बस्न दिन्छन्। भानुभक्तलाई यो कुरा चित्त परेन। गजाधर सोतीकी जहानले सामाजिक र गार्हस्थ मर्यादाको पालन नगरेको देख्दा उनलाई शिक्षा दिने उद्देश्यले 4 हरफको एउटा कविता रचना गरेर गजाधरकै छोरालाई त्यो कविता कण्ठ गराई कविता लेखेको कागज सोतीको छोराको दौराको तुनामा बाँधी दिएछन्। छोरा चाहिँले त्यो कविता पढ्दै गुनगुनाउँदै घरतिर लागेछ।
मन